कुराहरुमा केही गर्लान् गरे जस्तो गरिरहेका छन्। तर जो मूल समस्या यहाँको मान्छेले उठाएको थियो त्यो दिशातिर कुनै काम हुनेवाला छैन। दुईटा कारणले। एउटा त यो व्यवस्था नै त्यस्तै व्यवस्था हो, यो भ्रष्टाचारी व्यवस्था हो, यो लुटेरा व्यवस्था हो, यो विदेशी व्यवस्था हो। त्यसकारणले यो व्यवस्थाभित्र कसैको पनि सुधार हुँदैन, कसैको जिन्दगी उँभो लाग्दैन। एउटा। दोस्रो पाटो, जो दलहरूलाई गाली गरेको स्वाङ पारेर नाटक गरेर जो सत्तामा गएका छन् उनी पनि तिनै हुन् जस्तो दलहरू थिए। चरित्र त्यही हो, आचरण त्यही हो, सोच त्यही हो, सारांश त्यही हो। त्यसकारणले यिनीहरूले कुनै कठोर कदम चाल्न सम्भवै छैन, किन त्यो चाल्यो भने यिनी पनि चाकिन्छन्, यिनी पनि उम्कने ठाउँ हुँदैन। नजिर भन्छ